सायद आज गेलजन दोर्जीको सट्टा कति कुनै अर्को जने पहाडे ब्राह्मण के अरे यो सङ्गीतकारले यो गीत गाइदिएको भए सायद राज्य यति निर्मम कारबाहीमा जाँदैन थियो होला। अब त्यस्तै गरेर जने अर्को उहाँले एउटा विभेद चाहिँ छ यहाँ कानुनको जने लागू गर्नेमा कारबाही गर्नेमा मानिसको वर्ण जात लिङ्ग हेरेर त्यसको चाहिँ नि इन्टेन्सिटी अथवा त्यसको चाहिँ गम्भीरता त्यसमा चाहिँ त्यो फरक अवश्य त्यो विभेद छ। र अब के अरे शेरबहादुर तामाङले थोरै बोल्न नजान्दाखेरि उसको मन्त्री पदबाट राजीनामा दिनुपर्ने 70 अर्ब भ्रष्टाचार गर्ने ब्राह्मणवादी नै रक्षा मन्त्री र के भन्छ के अरे स्वास्थ्य मन्त्रीहरू र सञ्चार मन्त्रीहरू अहिले पनि माननीय मन्त्री चाहिँ खाइरहनु पर्ने यो खालको विभेद छँदैछ। त्यो ध्वस्त भनेको त के अरे अब व्यावहारिक रूपमा त्यो त जलाउने हो, त्यो नष्टै पार्ने हो नि त। अब साङ्गीतिक जने उसमा के अरे गीती साङ्गीतिक जने छायाङ्कन गर्दाखेरि अब त्यो ध्वस्तलाई कसरी त्यहाँ प्रतिबिम्बित गर्ने भन्ने कुरा हो। कि त्यसलाई पानीमा डुबाउनु पर्यो, कि त्यसलाई खाल्डो खण्ड चाहिँ गाड्नु पर्यो, कि त्यसलाई च्यात्नु पर्यो, त्यो कि त्यसलाई जलाउनु पर्यो। त्यो किन छायाङ्कनमा त्यो गीतले त त्यो मागेको छ कि त्यो चाहिँ एकात्मक धर्म संस्कृतिको आस्था हो र त्यो हाम्रो त्यसमा असहमति छ, यसलाई नष्ट ध्वस्त बनाएर अर्को चाहिँ नयाँ झन्डाको परिकल्पना गर्नुपर्ने भन्ने उसको भनाइ हो। र त्यसको लागि एउटा छायाङ्कनको लागि आवश्यक विषयवस्तुलाई त्यहाँ एउटा सृजना गरेको हो। त्यही कारण उसले यसको चाहिँ नियोजित ढङ्गले यसै गरौँला उसै गरौँला जातीय सद्भाव बिथौँला भन्ने कुरा त होइन। भनेकै त्यो आगो लाउने हो। हिजो राजाको शालिग त तोडियो होइन, तपाईँको चाहिँ राजतन्त्रात्मक चाहिँ राज्य व्यवस्थाका ती सम्पूर्ण अवशेषहरूलाई त हामीले त बमै पड्काएर तोड्यौँ, घ्यामर हिर्काएर तोड्यौँ होइन। भएन उहाँ त के भन्छ पृथ्वीनारायण शाहको शालिग चाहिँ के अरे सिंहदरबार शालिगको चाहिँ माथिको त्यो सिरिपेज औँलाई भाँचिदियो होइन। त्यही कारणले विद्रोहमा यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने होइन। जब मानिसहरूमा एउटा चाहिँ राजनीतिक विद्रोह होइन, एउटा सांस्कृतिक विद्रोह हुन्छ नि, त्यति बेला चाहिँ तपाईँको चाहिँ कानुन सम्मत नै सबै काम हुनुपर्छ भन्ने पनि छैन। यदि चाहिँ साँच्चै गेलजन दोर्जीलाई एउटा राष्ट्रिय झन्डा जलाएकोमा कारबाही गर्यो भने यो देशका प्रधानमन्त्रीले चाहिँ नेपालको चाहिँ राष्ट्रिय चाहिँ के नक्सा देशको नक्सालाई चाहिँ तपाईँको चाहिँ छुराले काटेर चाहिँ त्यो आन्द्राबुढी लुचेर खाएको जस्तो रगत खाएको जस्तो गरेर चाहिँ आफ्नो चाहिँ त्यो केक खाएर चाहिँ जन्मदिन मनाएको त्यो प्रधानमन्त्रीको हातमा हतकडी लाग्ने नलाग्ने। यो देशका निरङ्कुश शासक ज्ञानेन्द्रले पनि आफ्नो जन्मदिन चाहिँ के अरे नेपालको झन्डा चाहिँ केकमा राखेर काटेर खाएको छ, त्यसलाई चाहिँ कारबाही हुने कि नहुने। हिजो मात्र खस कवि चाहिँ माधव प्रसाद घिमिरे मर्दाखेरि उसको लासमाथि चाहिँ किन राष्ट्रकवि भन्नु, त्यो राष्ट्रकवि हुनाले सबैजना राष्ट्रमा बोल्ने भाषाको उसले कविता लेख्नु पर्यो। खस भाषामा कविता लेखेर म उसलाई राष्ट्रकवि मान्दछु, म मान्दै त्यही हो मेरो हाम्रो असहमति भनेको। त्यसको लासमाथि चाहिँ राष्ट्रिय झन्डा ओढाएर उसलाई जलाउनु मिल्छ, उसलाई सम्मान गरेर एकछिन राष्ट्रिय झन्डा ओढाउ जलाउँदै निकाल्नु पर्दैन। तर त्यो झन्डा सायद त्यही कारण झन्डाको दुरुपयोग धेरै पटक चाहिँ भइसकेको छ। त्यही कारण यदि दुरुपयोग गरेर सभालाई कारबाही गर्छ भने गेलजन दोर्जी त्योबाट अछुत हुन सक्दैन। तर चाहिँ यहाँ चाहिँ पहाडे ब्राह्मणहरूले अपराध गर्दाखेरि चाहिँ उसले उन्मुक्ति प्राप्त गर्ने अनि आदिवासी जनजातिले सानो अपराध गर्दै एउटा जघन्य अपराधको चाहिँ कारबाही हुन्छ भने यो खालको जघन्य अपराधको चाहिँ यदि यो विभेदकारी चाहिँ ऐन कानुन लागू हुन्छ भने यसको विरुद्धमा पनि यस्तो विभेदकारी न्यायालयको विरुद्धमा पनि भोलि विद्रोह उठ्न सक्छ। अब राजनीतिक मुद्दाहरू उठाउने र राजनीतिकसँग असहमति राख्न सबै नागरिकले पाउँछ होइन, पाउँछ नि। कि हिजो हिन्दू राजा र हिन्दू अधिराज्य हुँदाखेरि त्यो चाहिँ राजतन्त्रात्मक व्यवस्थासँग बहुदलीय व्यवस्थालाई असहमति राखे, आन्दोलन गरे, कानुन विपरीत कति काम गरे, हामीलाई अराष्ट्रिय तत्त्व भनेर चाहिँ जेलमा हाल्थ्यो। पछि गणतन्त्र राज्य व्यवस्थामा चाहिँ प्रचण्डका चाहिँ के अरे 10 वर्ष जनयुद्ध कालमा पनि त्यो चाहिँ बहुदलीय व्यवस्था विरुद्ध कतिवटा काम गरे होइन। त्यसलाई फेरि पनि एउटा चाहिँ आतङ्ककारी भनेर चाहिँ टाउको मूल्य तोकेर कति चाहिँ गैर कानुनी कामहरू, कानुन विरोधी कामहरू। त्यही कारण विद्रोहमा निश्चित रूपमा मानिसहरूले कानुन सम्मत काम नै गर्छ भन्ने छैन। उसले आफ्नो विद्रोहको आवाजहरू त्यो कानुन सम्मत होस् या नहोस् उसले त्यो विद्रोहको आवाज उठाइरहन्छ। र गेलजन दोर्जीले स्पष्ट भनेको छ मैले एउटा राजनीतिक बहसको विषय बनाओस् भनेको खातिर मैले एउटा साङ्गीतिक माध्यमबाट मेरो एउटा चाहिँ यो छलफलको विषय बनाओस् भन्नाले मैले गीती साङ्गीतिक माध्यमबाट यो चाहिँ विषयवस्तु पस्केको हो। नेपालको झन्डा जलाउनुको पछाडिको मूल कारण यो चाहिँ नि आदिवासी जनजातिहरूको विमति छ। यो झन्डा हाम्रो धर्म संस्कृतिलाई प्रस्तुत गर्दैन। त्यस कारणले चाहिँ नै उसले त्यो झन्डा जलाउनुको कारण पनि स्पष्ट पारेको हुनाले त्यसलाई हामीले अन्यथा मान्नु पनि हुँदैन। किनभने आफ्नो चाहिँ असहमति राख्ने अधिकार सम्पूर्ण नागरिकको हुन्छ। प्रत्येक नागरिकलाई राज्यको कानुनसँग होइन, राज्यसँग अथवा कुनै चाहिँ उसँग चाहिँ असहमति राख्ने वैयक्तिक स्वतन्त्रता हुन्छ। त्यो वैयक्तिक स्वतन्त्रताको आधारमा उसले यो गीत गाएको हो र त्यो झन्डा चाहिँ जलाउने काम भएको हो। 250 वर्षको यो चाहिँ आदिवासी जनजातिको आन्दोलनको इतिहासमा
असाध्यै नौलो शैलीले जुन प्रकारको हामीमाथि भएको विभेदको आवाज उठाएको छ त्यो आवाजले एउटा ठुलो राजनीतिक तरङ्ग पैदा भएको छ र यो विशेष गरेर नस्लवादी शासकहरू बसेको सिंहदरबार चाहिँ अहिले चाहिँ झन्डै झन्डै 8 रेक्टर स्कुलको भूकम्प आएर हल्लिया जस्तो भएको छ। किनभने यो चिजले त सबैजना के अरे मूलवासी आदिवासीले त प्रभावित बनायो नि। सङ्गीतको माध्यमबाट पनि हाम्रो पीडा यति प्रभावकारी ढङ्गले उठाउन सक्दो रहेछ भन्ने चाहिँ सबलाई लागेको बेलामा अनि नस्लवादी शासकको सङ्कीर्ण विचार के भने अब यो ग्याल्जेन दोर्जीलाई हामीले समयमै कारबाही गरेर जेल हालेन भने यस्तो ऱ्याप गीत गाउने यहाँ हजारौँ ग्याल्जेन दोर्जी जन्मन सक्छ। त्यस कारण अब भविष्यमा यस्तो खालको चाहिँ गीत सङ्गीतकारको जन्म हुन नदिनका लागि यो ग्याल्जेन दोर्जीलाई अब हामीले निमट्यान्न पार्नुपर्छ भनेर पूर्वाग्रही ढङ्गले आएको छ। ज्ञानेन्द्रको चाहिँ काट्टो खाने ज्ञानेन्द्रको भत्तरा हन्डी खाएर बाँच्ने ज्ञानेन्द्र साईले हिजो ओकेल्यो। त्यही कारण ज्ञानेन्द्र साईले के बुझ्नु पर्यो भन्दाखेरि ग्याल्जेन दोर्जीको हातमा क्रिस्चियनको झन्डा थियो। त्यो चाहिँ के अरे बुद्धको झन्डालाई क्रिस्चियन भने त नालायक होइन, त्यो चाहिँ हिन्दू अति हिन्दूवादी चाहिँ आतङ्ककारी त होइन। तँलाई हामी आदिवासी जनजातिले यो बुद्धले चाहिँ तँलाई भेट्यो भने तँलाई हामी श्राप दिन्छौँ कि त जस्तो कुपुत यो नेपालमा बुद्ध जन्मेको देशमा बुद्धको झन्डा समात्ने मान्छेलाई क्रिस्चियनकरण भन्नु र बुद्धको मूर्तिलाई चाहिँ जिसस क्राइस्टको चाहिँ प्रतिमा चाहिँ देख्नु तेरो आँखा फुटेको हो। त्यस कारणले म ज्ञानेन्द्र साईलाई चुनाव दिन्छु। त्यस कारणले कमसेकम कुलमानको त्यो सपना होइन नेपालमा उत्पादित बिजुलीलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने जुन कुलमानको एउटा चाहिँ सुनौलो सपना छ त्यो साकार पार्नको लागि कुलमान घिसिङलाई अहिले पनि सबैको चाहना छ कुलमान घिसिङलाई विद्युत प्राधिकरणको के अरे प्रमुख बनाएर राख्नुपर्छन्। तर बिचौलियाहरूले करोडौँ रुपियाँको चलखेल गरेर चाहिँ इन्भर्टरका चाहिँ व्यापारीहरूको चाहिँ के भन्छ जेनेरेटरका व्यापारीहरूको चाहिँ पैसा खाएर यदि चलखेल गरेर कुलमान घिसिङलाई कदम कदाचित प्राधिकरणबाट हटाएर यो देशमा 1 घन्टा मात्र लोड सेडिङ भओस् अनि ती इन्भर्टर पसलहरू ती जेनेरेटर पसलहरू अनि कुलमानको ठाउँमा आउने विद्युत प्राधिकरणको प्रमुखको घर खोजेर जनताले जलाउनेछन्। किनभने जनता अहिले असाध्य चाहिँ के अरे सचेत भइसकेको छ। त्यस कारणले यो खालको चाहिँ काम राज्यले चाहिँ त्यो चुनौती चाहिँ फेस गर्न तयारी छन् भने कुलमानको विकल्प सोच्नु पर्यो। हर पल समाचार र मनोरञ्जन एक साथ पाथिभरा च्यानल। आदरणीय दर्शकबिन नमस्कार। पाथिभरा च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँहरूको साथमा म सुदीप भण्डारी उपस्थित भएको छु। दर्शकबिन आज मेरो साथमा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा आदिवासी जनजाति अभियन्ता आङ्काजी शेर्पा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। आङ्काजी तपाईँलाई स्वागत छ। एकदम धन्यवाद। के छ दाइ आजभोलि के गर्दै हुनुहुन्छ? अब आजकल यही हो के अरे कोरोनाको महामारीमा परेका अपाङ्गहरू विपन्न परिवारहरूको लागि अलिकति राहत वितरण अनि उपचार नपाएर जाने अशक्त भएका मानिसहरूको लागि थोरै उपचारको व्यवस्था होइन अनि अलिकति राजनीतिक एउटा गतिविधिहरूमा नै बढी म संलग्न छु। ओके, अहिले पछिल्लो दिनमा जुन मङ्गोल नेसनल अर्गनाइजेसनसँग आबद्ध भएका एकजना युवा ग्याल्जीले चाहिँ बनाएको एउटा गीतमा देशद्रोही नामको एउटा गीतमा चाहिँ नेपाली झन्डा जलाएको देखाइएको छ, नेपाली झन्डा जलाएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईँको मत के छ? अब नेपालको झन्डा जलाउनुको पछाडिको मूल कारण यो चाहिँ नि आदिवासी जनजातिहरूको विमति छ। यो झन्डा हाम्रो धर्म संस्कृतिलाई प्रस्तुत गर्दैन। त्यस कारणले चाहिँ उसले त्यो झन्डा जलाउनुको कारण पनि स्पष्ट पारेको हुनाले त्यसलाई हामीले अन्यथा मान्नु पनि हुँदैन। किनभने आफ्नो चाहिँ असहमति राख्ने अधिकार सम्पूर्ण नागरिक हुन्छ। प्रत्येक नागरिकलाई राज्यको कानुनसँग होइन राज्यसँग अथवा कुनै चाहिँ उसँग चाहिँ असहमति राख्ने वैयक्तिक स्वतन्त्रता हुन्छ। त्यो वैयक्तिक स्वतन्त्रताको आधारमा उसले यो गीत गाएको हो र त्यो झन्डा चाहिँ जलाउने काम भएको। असहमति राख्न पक्कै पनि पाइन्छ। देशमा धेरै कुराहरू अब आदिवासी जनजातिहरूलाई मन नपरेका होला। मलाई पनि देशमा भएका गतिविधिहरू धेरै कुराहरू मन नपरेको होला, विकास भएको कुराहरू मन नपरेको होला, राज्यले गरेका कामहरू मलाई पनि मन नपरेको होला। तर एउटा झन्डै जलाउने भन्ने त एकदमै नराम्रो हो नि दाइ। अब हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि अब म के अरे एउटा राजनीतिक कार्यकर्ता, मैले अन्तर्वार्ता र के अरे सभा समारोहमा सम्बोधन गर्दा मैले भन्ने नै हो नि यो चाहिँ पुरानो हिन्दूवादी राज्य सत्ता यो राजतन्त्रात्मक चाहिँ के अरे हिन्दूका प्रतीकहरूलाई ध्वस्त बनाउनुपर्छ भने चाहिँ मैले त ध्वस्त भनेको त के अरे अब
व्यवहारिक रूपमा त्यो त जलाउने हो, त्यो नष्ट पार्ने हो नि त। अब साङ्गीतिक जने उसमा के अरे गीती साङ्गीतिक जने छायाङ्कन गर्दाखेरि अब त्यो ध्वस्तलाई कसरी त्यहाँ प्रतिबिम्बित गर्ने भन्ने कुरा हो। कि त्यसलाई पानीमा डुबाउनु पऱ्यो, कि त्यसलाई खाल्डो खण्ड चाहिँ गाड्नु पऱ्यो, कि त्यसलाई च्यात्नु पऱ्यो, त्यो कि त्यसलाई जलाउनु पऱ्यो। त्यो किन छायाङ्कनमा त्यो गीतले त त्यो मागेको छ कि त्यो चाहिँ एकात्मक धर्म संस्कृतिको आस्था हो र त्यो हाम्रो त्यसमा असहमति छ, यसलाई नष्ट ध्वस्त बनाएर अर्को चाहिँ नयाँ झन्डाको परिकल्पना गर्नुपर्ने भन्ने उसको भनाइ हो। र त्यसको लागि एउटा छायाङ्कनको लागि आवश्यक विषयवस्तुलाई त्यहाँ एउटा सृजना गरेको हो। त्यही कारण उसले यसको चाहिँ नियोजित ढङ्गले यसै गरौँला उसै गरौँला जातीयतामा बिथौँला भन्ने कुरा त होइन। छायाङ्कनका क्रममा यस्तै खालको घटना घट्यो, यस्तै काम गरियो भन्नुभयो, एउटा कथाले माग्यो भन्दैमा एउटा बाउलाई मार्ने, आमालाई मार्ने, त्यस्तो किसिमको गतिविधि नि गर्न पाइन्छ? होइन, अब सुन्नुहोस् न, अब उसले सिंहदरबारमा झुन्डाको झन्डा जलायो, अब कुनै सरकारी कार्यालयमा गएर झन्डा जलायो भने त्यसलाई चाहिँ त्यही ढङ्गले बुझ्ने हो। अब मैले भने भिडियो होइन, भिडियोको छायाङ्कन गर्दाखेरि जस्तै फिल्मको सिनमा पनि यस्ता खालका छायाङ्कनको लागि आवश्यक चाहिँ कृत्रिम चाहिँ सिनहरू सिर्जना गर्छन्। त्यहाँ तपाईँको मान्छेलाई बन्दुकले हिर्काएर मार्नुपर्ने स्थिति आउँला होइन, कसैको त्यो घर जलाउनु पर्ने स्थिति आउँला। अब कथावस्तुलाई अलिकति प्रभावित बनाउनको लागि छायाङ्कन त आवश्यक हुन्छ र उसले त्यो आफ्नो कथावस्तुमा चाहिँ के हो भन्दाखेरि सिङ्गो यो चाहिँ एउटा राष्ट्रिय बहसको विषय बनोस्। तर त्यसरी एउटा फिल्म छायाङ्कन गर्दाखेरि त सम्बन्धित निकायबाट अथोरिटी लिएको हुन्छ दाइ। कसले? मैले अघि नै भने अब राजनीतिक मुद्दाहरू उठाउने र राजनीतिकसँग असहमति राख्न सबै नागरिकले पाउँछ होइन, पाउँछ नि। कि हिजो हिन्दू राजा र हिन्दू अधिराज्य हुँदाखेरि त्यो जुन राजतन्त्रात्मक व्यवस्थासँग बहुदलीय व्यवस्थालाई असहमति राखे, आन्दोलन गरे, कानुन विपरीत कति काम गरे, हामीलाई अराष्ट्रिय तत्त्व भनेर चाहिँ जेलमा हाल्थ्यो। पछि गणतन्त्र राज्य व्यवस्थामा चाहिँ प्रचण्डका चाहिँ के अरे 10 वर्ष जनयुद्ध कालमा पनि त्यो चाहिँ बहुदलीय व्यवस्था विरुद्ध कतिवटा काम गरे होइन। त्यसलाई फेरि पनि एउटा चाहिँ आतङ्ककारी भनेर चाहिँ टाउको मूल्य तोकेर कति चाहिँ गैर कानुनी कामहरू, कानुन विरोधी कामहरू। त्यही कारण विद्रोहमा निश्चित रूपमा मानिसहरूले कानुन सम्मत काम नै गर्छ भन्ने छैन। उसले आफ्नो विद्रोहको आवाजहरू त्यो कानुन सम्मत होस् या नहोस् उसले त्यो विद्रोहको आवाज उठाइरहन्छ। र ग्याल्जेन दोर्जीले स्पष्ट भनेको छ, मैले एउटा राजनीतिक बहसको विषय बनोस् भनेको खातिर मैले एउटा साङ्गीतिक माध्यमबाट मेरो एउटा चाहिँ यो छलफलको विषय बनोस् भनेर मैले गीती साङ्गीतिक माध्यमबाट यो चाहिँ विषयवस्तु पस्केको हो होइन। अब झन्डा फेर्ने, तपाईँको देशको नामै फेर्ने भन्ने कुरा त यो पहिले नै आइरहेको कुरा छ नि। त्यो त हो, त्यही फेर्न उसले सुन्नु न, जनयुद्ध कालमा नै हामीले भन्यौँ होइन, अब फेर्ने भनेको त्यो आगो लाउने हो। हिजो राजाको शालिग त तोडियो होइन, तपाईँको चाहिँ राजतन्त्रात्मक चाहिँ राज्य व्यवस्थाका ती सम्पूर्ण अवशेषहरूलाई त हामीले त बमै पड्काएर तोड्यौँ, घ्यामर हिर्काएर तोड्यौँ होइन। भएन उहाँ त के भन्छ पृथ्वीनारायण शाहको शालिग चाहिँ के अरे सिंहदरबार शालिगको चाहिँ माथिको त्यो सिरिपेज औँलाई भाँचिदियो होइन। त्यही कारणले विद्रोहमा यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने होइन। जब मानिसहरूमा एउटा चाहिँ राजनीतिक विद्रोह होइन, एउटा सांस्कृतिक विद्रोह हुन्छ नि, त्यति बेला चाहिँ तपाईँको चाहिँ कानुन सम्मत नै सबै काम हुनुपर्छ भन्ने पनि छैन। पक्कै पनि कानुन सम्बन्धी काम हुनुपर्छ भन्ने त छैन, तर देशको एउटा चिनारी राष्ट्रिय झन्डा, नेपालको चिनारी कुरा गर्दा राष्ट्रिय झन्डा भयो, गौतम बुद्ध, सगरमाथा, यी सबै कुरालाई ध्वस्त पार्दै हिँड्ने भन्ने कुरा त हुँदैन होला नि दाइ? होइन, अब तपाईँले मलाई स्पष्ट भन्नुहोस् कि त्यो त्रिकोणात्मक चाहिँ चन्द्र र सूर्य अङ्कित झन्डा नेपालको कुन चाहिँ माटोसँग, नेपालको कुन चाहिँ आदिवासीको इतिहाससँग, नेपालको कुन चाहिँ भूभागसँग त्यसको चाहिँ ऐतिहासिक सम्बन्ध छ, त्यो तपाईँले मलाई प्रश्न पार्नु पर्यो। तर मैले बुझेको यो झन्डाको इतिहास के हो भन्दाखेरि हिजो कुनै समय कालखण्डमा संयुक्त राष्ट्रसङ्घको सदस्य लिनका लागि त्यो सदस्य लिनका लागि त्यो देशले चाहिँ आफ्नो देशको झन्डा, आफ्नो देशको लिपिहरू बुझाउनु पर्ने। अब लिपिमा त्यति बेलाको शासकले चाहिँ देवनागरी लिपिलाई नेपाली लिपि भनेर चाहिँ बुझाउनु खोज्यो। त्यो चाहिँ इन्डियाले दर्ता गरिसकेको हुनाले चाहिँ त्यहाँ रञ्जन लिपिको चाहिँ दर्ता भयो। दर्ता त रञ्जन लिपि भयो, फेरि प्रयोग त देवनागरी लिपि नै गरेका छन्। र त्यति बेला चाहिँ झन्डाको परिकल्पना नगरेको हुनाले त्यति बेला चाहिँ प्रत्येक हिन्दू मन्दिरमा अङ्कित यो त्रिकोणात्मक चाहिँ यो झन्डा जहाँ चाहिँ चन्द्रवंशी र सूर्य पहिलेदेखि नै नेपालको झन्डाको रूपमा चलि नै रहेको थियो नि। तपाईको आधिकारिक रूपमा यो कसैले चलायो? यो पृथ्वीनारायण शाहले यो त्रिकोणात्मक अजयगढ, इन्डियाको अजयगढको चाहिँ हिन्दू के अरे राजतन्त्रले चाहिँ प्रयोग गरेको त्यो झन्डालाई नै आफ्नो झन्डाको रूपमा चाहिँ उसले प्रयोग गरे। यो झन्डाले एउटा राजाको राज संस्थाको मात्रै नभएर एउटा चन्द्र सूर्य जहिलेसम्म रहन्छ तबसम्म हाम्रो देश रहन्छ भन्ने हिसाबले प्रतिनिधित्व गर्छ। यो चाहिँ नेपाल चाहिँ त्यति बेलासम्म रहन्छ जबसम्म चन्द्र सूर्य रहन्छ भने। चन्द्र र सूर्य के हिन्दूका मात्रै हुन्? त्यो ठिक छ नि त, र तपाईँले भनेको कुरा म मान्दछु। त्यसो भए नेपालको संविधानमा नेपाली झन्डाको चाहिँ आकार प्रकारको व्याख्या भयो।
अनि यो चन्द्र सूर्यको अर्थ के हो, रातको अर्थ के हो, निलोको अर्थ के हो भनेर चाहिँ किन व्याख्या गरेन त? किन मौन बस्यो? तपाईँले भने चाहिँ यो चाहिँ के भन्छ प्रकृति चाहिँ उसको यो सङ्केत हो भने चाहिँ त्यो लेख्नु पऱ्यो नि। संविधानमा चाहिँ झन्डाको चाहिँ आकार प्रकारको सबै कुरा चाहिँ विस्तृत व्याख्या गर्ने। अनि चन्द्रको अर्थ के हो, सूर्यको अर्थ के हो, निलोको अर्थ के हो, रातको अर्थ के हो चाहिँ व्याख्या नगरेर मौन बसेर हुन्छ? त्यस्तो मान्छे झुकाउनु पाइन्छ? ल ठिक छ, ल चन्द्र भनेको चाहिँ आदिवासी जनजाति हो, सूर्य भनेको चाहिँ यहाँका चाहिँ के अरे खस आर्य हो भनेर भन्नु न त। ल त्यसो भनिदियो भने मान्नुहुन्छ तपाईँ? मैले भनेको यहाँको समाजलाई, यहाँको धर्म संस्कृतिले, बहुजातीय धर्म संस्कृतिलाई त्यो झन्डाले प्रतित्व गर्न पर्यो। त्यो भनेको त्यो रङ के, त्यो रातो मात्र चाहिँ यो रङले के प्रतित्व गर्छ होइन, वरिपरिको निलोले त्यो के प्रतित्व गर्छ? त्रिकोणात्मक जुन के भन्नुभयो त्यो लेख्नु पऱ्यो त बाबा। संविधानमा नलेखेको कुरा तपाईँले भन्दा हामी मान्छौँ र। त्यही कारणले हामीले के भन्यौँ भन्दाखेरि प्रत्येक के अरे हाम्रो यो लोगोहरू हुन्छन्, प्रत्येकजना झन्डाहरू हुन्छन्, त्यसको चाहिँ नि त्यसको विधान संविधानमा त्यसको अन्तमा त्यसको चाहिँ व्याख्या हुन्छ। यसको मतलब यो हो है, किन मान्छेले भोलि अपव्याख्या नगरोस् भने त्यसको व्याख्या गरेको हुन्छ। अब नेपालको संविधानमा त्यो त्रिकोणात्मक झन्डाको त्यो आकारको पनि व्याख्या छैन होइन। त्यसपछि त्यसको चाहिँ चन्द्र सूर्य अङ्कित चाहिँ त्यो के अरे औषध प्रतीकहरू छन्, त्यसको के हो अर्थ त्यो पनि खोला यस्तो हुने भन्ने त छ नि। अनि ठिक, अब मैले भने नि अर्थ त होला नि, त्यो त्रिकोणात्मक राख्नु कारण के त होइन? सिङ्गो विश्वका चाहिँ सबैजना झन्डा चारपाटे हुने, अनि नेपालको झन्डामा 3 कुने हुनुपर्छ, पछाडिको पनि ऐतिहासिक कारण त बताइदिनु पऱ्यो नि। अरूभन्दा बेग्लै पहिचान हो नि। ए बा, विभेद भन्दामा टाउको टेकेर हिँड्ने कुरा त भएन नि। त्यही कारण मैले के भन्छु भन्दाखेरि यो झन्डाको त्रिकोणात्मक यसको चाहिँ इतिहास के हो, त्यसपछि यो झन्डामा चन्द्र सूर्य अङ्कित हुनुको पछाडिको इतिहास के हो, अनि त्यसपछि यस झन्डामा रातो र चाहिँ होइन के अरे सप्तरङ्गी हामी चाहिँ समाज नेपाल भन्छौँ, त्यहाँ त रातो र चाहिँ के भन्छ के अरे सिमरिक होइन, राष्ट्रिय रङ सिमरिक भनेर। सिमरिक त चाहिँ राजाहरूले प्रयोग गर्ने रङ हो होइन, त्यो नेपाली जनताले प्रयोग गर्ने रङ पनि होइनन्। त्यस कारणले यसरी चाहिँ एउटा चाहिँ एकात्मक धर्मको आस्था केन्द्रको रूपमा राष्ट्रिय प्रतीकहरूलाई एकात्मक धर्मको आस्था केन्द्र पनि बनाउनु हुन्न र कुनै पनि राष्ट्रिय चिन्ह होस्, कुनै पनि चाहे त्यो झन्डा होस्, चाहे त्यो जानवर होस्, त्यो चाहिँ निशाना छाप होस्, कुनै पनि राष्ट्रिय चिन्ह कुनै धर्म संस्कृति भाषाको प्रतिकूल हुनुहुन्न। किनभने यो नेपाल 120 जाति र 123 भाषाभाषी बस्ने मुलुक हो। त्यस कारणले यहाँको ऐन कानुन सबैको लागि मान्य हुनुपर्छ। त्यसमा कसैको असहमति एउटा झन्डामा नेपालमा भएका सम्पूर्ण जातिलाई ठ्याक्कै अट्टिने गरी त कसरी बनाउँछ? किन नबनाउने? तपाईँको जन भारत जस्तो त्यत्रो चाहिँ मुस्लिम के इसाई क्रिस्चियन त्यत्रो बस्ने ठाउँमा त एउटा झन्डा चाहिँ मजाले सबैको चाहिँ भावना समेट्यो भनेदेखि यहाँ किन नसमेट्यो भन्नुहोस् न? भारतमा त्यसो भए किन त्यो विरोध भएन? त्यही कारणले यसको प्रयास हुनु पऱ्यो। क्या मैले भने प्रयास हुनु पऱ्यो र त्यसको चाहिँ झन्डाको चाहिँ अब मूल कुरा चाहिँ के भने त्यसको व्याख्या नेपालकी समाज जस्तो बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक जस्तै अहिले हाम्रो राष्ट्रिय गान पहिला हामीले चाहिँ श्रीमान गम्भीरलाई त हटाइदिउँ नि, गणतन्त्र आउँदा बित्तिकै हटाइदियो, त्यो राजतन्त्रको अवशेष हो। त्यसमा भएको शब्दावलीमा हामीले के गर्यौँ भन्दाखेरि बहुल जाति भाषा धर्म संस्कृति छन् विशाला होइन, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भने त्यसको शब्द उनी चयन भयो, त्यसले त नेपालको प्रतित्व गर्छ नि। हो यस्तो खालको चाहिँ राष्ट्रिय प्रतिको चिन्ह अब गाई बनाएको छ। अब गाई हिन्दूको प्रतित्व गर्छ, अब यहाँ चाहिँ किराँतीहरूले चाहिँ त्यो गाई खायो भने 12 वर्ष जेल सजाय हुन्छ। त्यस कारण गाईको ठाउँमा हामीले एक सिङ्ग गैँडा राखौँ न, एक सिङ्ग गैँडा राख्दा कसैलाई असर पर्दैन नि। त्यस्तो अलिकति यो झन्डाको विषयमा अलिकति कुरा जोड्न चाहन्छु यहाँनिर। भन्नुहोस् न। विश्वका विशेष गरी पश्चिमा संस्कृतिले चाहिँ हामीलाई एकदमै हाबी गरिरहेको छ। पश्चिमा संस्कृतिले नेपालको संस्कृतिलाई चाहिँ एक किसिमले यसमा अलग डुबिरहेको छ भनौँ न। पश्चिमा संस्कृतिले चाहिँ नेपाली संस्कृतिलाई चाहिँ अलिअलि गर्दै तपाईँको यसलाई परास्त गर्ने, सबै चाहिँ नेपालमा भएका कला संस्कृतिलाई चाहिँ यसलाई निमिट्यान्न पार्दै लाने, अनि त्यसपछि चाहिँ पश्चिमा संस्कृति नेपालमा हाबी हुने किसिमले चाहिँ जुन किसिमले पश्चिमा शक्तिहरू आइरहेका छन्, नेपालका सबै भएका यहाँभित्र भएका कला संस्कृति लगायत सबै कुराहरूलाई निमिट्यान्न पार्दै अगाडि बढेका छन्। यहीसँगै यो कुरा पनि यहाँनिर आयो। नेपालको झन्डामा जुन चन्द्र सूर्य अङ्कित छ त्यसलाई तपाईँको मुस्लिमले पनि, अब चन्द्रमा सूर्यलाई चाहिँ मुस्लिमले पनि मान्छ, मुस्लिम धर्मले नि मान्छ, बौद्ध धर्मले नि मान्छ, अरू विभिन्न धर्महरूले मान्छन्, तर इसाई धर्मले चाहिँ मान्दैन। तर यही कुरा चाहिँ यहाँनिर आयो नि त, यो झन्डा जलाउनु पर्छ, त्यसपछि चाहिँ यो भन्ने कुरा आयो नि त यहाँ त। यो चाहिँ मानिसलाई दिग्भ्रमित बनाउने कुरा हो। गेल्जन दोर्जीले त्यो झन्डामा र चर्चको चाहिँ जेसस क्राइस्टको चाहिँ
त्यो चाहिँ क्रस चिन्ह बोकेर चाहिँ गीत गायो भने त्यसो भन्नुहुन्थ्यो। ग्याल्जन दोर्जेले एकदम प्रष्ट देखिने गरेर आफ्ना दाहिनेपट्टि बुद्धको चाहिँ फोटो राखेको छ र उसको हातमा बुद्धको झन्डा चाहिँ लिएर बसेको छ भनेपछि उसलाई चाहिँ इसाईकरण गर्दैमा ग्याल्जन दोर्जेको यो सिङ्गो गीतको चाहिँ नि क्रेडिबिलिटी भन्छ नि, यसको चाहिँ जुन प्रकारको चाहिँ उपदेयता छ त्यो चाहिँ समाप्त हुन्छ भनेर चाहिँ यसलाई क्रिस्चियनकरण गर्ने चाहिँ ज्ञानेन्द्रको चाहिँ काट्टो खाने, ज्ञानेन्द्रको भत्तरा हन्डी खाएर बाँध्ने ज्ञानेन्द्र साईले हिजो ओकेल्यो। त्यही कारण ज्ञानेन्द्र साईले के बुझ्नु पर्यो भन्दाखेरि ग्याल्जन दोर्जेको हातमा क्रिस्चियनको झन्डा थियो, त्यो चाहिँ के अरे बुद्धको झन्डालाई क्रिस्चियन भने त नालायक होइन, त्यो चाहिँ हिन्दू अति हिन्दूवादी चाहिँ आतङ्ककारी त होइन, तँलाई हामी आदिवासी जनजातिले यो बुद्धले चाहिँ तँलाई भेट्यो भने तँलाई हामी श्राप दिन्छौँ कि त जस्तो कुपुत यो नेपालमा बुद्ध जन्मेको देशमा बुद्धको झन्डा समात्ने मान्छेलाई क्रिस्चियनकरण भन्नु र बुद्धको मूर्तिलाई जाने जिसस क्राइस्टको जाने प्रतिमा चाहिँ देख्नु तेरो आँखा फुटेको हो। त्यस कारणले म ज्ञानेन्द्र साईले चुनाव दिन्छु यस्तो खालको मनगढन्त कुरा हामीले गर्नुहुन्न। जहाँसम्म धर्मको कुरा छ धर्मनिरपेक्ष हो होइन, राज्यले सबैले मान्छन् छोड्नु। त्यो मैले अघि नै भनिसकेँ बाबा कि त्यो उसको छायाङ्कनमा चाहिँ क्रिस्चियनको काहीँ प्रतिबिम्ब तपाईँले देख्नुभयो? देखेको छैन नि। त्यही पनि अब मैले भन्छु धर्मनिरपेक्ष देशमा राज्यले कुनै धर्म मान्दैन, व्यक्तिले कुन धर्म या मान्ने या नमान्ने उसको नैसर्गिक अधिकार हो। त्यही कारणले कसैले क्रिस्चियन मान्ला, कोही बुद्धिस्ट होला, कोही हिन्दू होला, कोही जैन होला, कोही के अरे इस्लामिक होला, त्यो आफ्नो उसको अधिकारको कुरो हो। हामीलाई चाहिँ धर्मसँग मान्छेको व्यक्तिगत चाहिँ आस्थालाई चाहिँ किन हामीले चाहिँ अपमान गर्ने? तपाईँ नास्तिक पनि होला, तपाईँ धर्मै नमान्ने पनि होला, त्यो तपाईँको चाहिँ व्यक्तिगत स्वतन्त्रको कुरा हो। त्यही कारणले चाहिँ ज्ञानेन्द्र साई जस्तो यहाँ अहिले चाहिँ के भन्छ राजतन्त्रवादीहरूको चाहिँ हन्डी खाएर काम छैन, बिहानदेखि बेलुकासम्म संहिता विरोधी विश्वमन गर्ने अनि नेताहरूको चरित्र हत्या गर्ने यस्ता खालका चाहिँ नरपिचासहरूलाई चाहिँ अब चाहिँ इतिहासले दण्डित गर्नेछ। पश्चिमा संस्कृति चाहिँ एउटा पश्चिमाहरू चाहिँ डिभाइड एन्ड रुल अन्तर्गत नेपालमा साउ गरिरहेका छन्, आफ्नो विभिन्न किसिमका कामहरू गरिरहेका छन्। त्यही अनुसारको नीति अपनाएर चाहिँ नेपालमा भएका कला संस्कृतिहरूलाई नामेट पारेर नेपालमा भएका जनजातिहरूलाई मिलेर बसेका नेपालीहरूलाई चाहिँ डिभाइड गर्ने, त्यसपछि त्यहाँ मात्रै रुल गर्ने किसिमको रणनीति उनीहरूले लिइरहेका छन्। त्यही अन्तर्गत चाहिँ यो झन्डा जलाउने काममा प्रयोग भएको हो कि जस्तो लाग्दैन तपाईँलाई? तपाईँले पहिलो नम्बर 1 त कुरो भन्नुभयो नेपाल मिलेर बसेको छ। जहाँ तपाईँको मिलेर बसेको छैन किन दाइ? तपाईँ जस्तै तपाईँ मेरो छिमेकी एउटा शेर्पाको घरमा एउटा बाहुन गएर सुन्नु, तपाईँ त्यो मेरो घरको कुरा नगर्नुहोस् न, राज्यको कुरा हेर्नुहोस् न। राज्यकै कुरा हो, राज्यको कुरामा सिंहदरबारले चाहिँ हिन्दू धर्मको चाहिँ यहाँ दसैँ र चाडपर्वमा तोप र चाहिँ के अरे बन्दुक पड्का सुत्यो त, त्यो सिंहदरबार छोडिदिनुहोस् न। ल सरकारले भन्नुहोस्, सरकारले हिन्दू धर्मको चाडपर्वमा चाहिँ दसैँ र तिहारमा चाहिँ तोप पड्काएर हर्ष बढाइ गरेर राष्ट्रपतिदेखि प्रधानमन्त्री सबैले शुभकामना आदान प्रदान गर्ने। अनि हामी आदिवासी जनजातिको लोसार, साके, छठ जितिया पर्वमा हामीले चाहिँ प्राप्त गरेका सार्वजनिक विधा कटौती गरेपछि अब यहाँ मिल्यो। अनि एउटा चाहिँ पर्वतीयले बोल्ने पर्वतीय भाषालाई गोर्खा चाहिँ राजाले प्रयोग गर्ने भाषालाई चाहिँ यो देशको चाहिँ सरकारी कामकाजका भाषा बनाएर सिंहदरबारदेखि लिएर प्रदेशदेखि लिएर गाउँ तहसम्म प्रयोग गर्ने। अनि त्यही तामाङ गाउँकै चाहिँ नगरपालिका र वडामा चाहिँ त्यो तामाङको भाषा चाहिँ उसको चाहिँ नगरपालिका र वडाको चाहिँ के अरे सरकारी कामकाजको भाषा नहुनेपछि कहाँ मिल्यो त कुरा? त्यस कारणले चाहिँ यहाँ मिल्यो भन्ने जुन शब्द छ त्यो नै गलत छ र पृथ्वीनारायण शाहले जुन एकीकरण गर्यो भने त्यो नै गलत छ। पृथ्वीनारायण शाहले माटोको एकीकरण गर्यो, त्यही बेलामा चाहिँ सबै यहाँका चाहिँ त्यो माटोमा बस्ने सबै जातिको एकीकरण गरेको भए त्यो सिंहदरबार अहिले जुन प्रकारको हामीले एउटा एकल तोरीबारी देख्छौँ त्यो देख्दैन थियो। त्यहाँ लिम्बू देखिन्थ्यो होला, त्यहाँ दलित देखिन्थ्यो, त्यहाँ मुस्लिम देख्थ्यो होला, त्यहाँ बुद्धिस्ट देख्थ्यो होला, त्यहाँ महिला देखिन्थ्यो होला। तर त्यो सिंहदरबार त तपाईँले हेर्नुहोस् न, त्यो सिंहदरबार आदिवासी जनजातिको नजरबाट हेऱ्यो भने पहाडे ब्राह्मण मात्रै चाहिँ बस्ने चलाएको सिंहदरबार देख्छ। महिलाको नजरबाट हेऱ्यो भने त्यो सिंहदरबार पुरुषले चलाएको सिंहदरबार जस्तो देखिन्छ। मधेसी थारूको नजरबाट हेऱ्यो त्यो सिंहदरबार चाहिँ पहाडे चाहिँ मूलका मान्छेले मात्रै चलाएको जस्तो देखिन्छ। र के अरे चाहिँ पश्चिमका चाहिँ खसान क्षेत्रबाट हेऱ्यो भने त्यो चाहिँ के अरे पूर्वेली चाहिँ मान्छेले चलाएको सिंहदरबार। त्यही कारण त्यो मैले भने तपाईँले जुन मिल्यो भन्ने शब्द गरेँ नि, त्यो मिल्यो भन्ने शब्दमै त्यहाँ चाहिँ एउटा चाहिँ उ छ क्या तुस छ। अलिकति हुनसक्छ देशको शासन सत्तामाथि असहमति हुनसक्छ, तर झन्डा जलाउनु जस्तो एउटा आपराधिक काम त गर्न मिल्दैन। होइन, मैले अघि नै भने त्यो झन्डा तपाईँको लागि प्रिय होला। जुन कुरा शासकलाई प्रिय लाग्छ त्यो शासित व्यक्तिलाई प्रिय लाग्दैन। अब हामीलाई साकेला उभौलीमा होइन 3 दिन छुट्टी दिए हुन्थ्यो, 3 दिन छुट्टी दिए हुन्थ्यो भन्दाखेरि
यो त कहाँ हुन्छ भन्ने शासकलाई यो प्रिय लाग्दैन। अब शासकलाई चाहिँ हिन्दू धर्ममा हर्ष बढाइ गरेर चाहिँ जय जयकार गरेको मन पर्ला, हामीलाई त्यो मन पर्दैन। त्यही कारण चाहिँ जे कुरा शासकले ठिक देख्छ त्यो शासितले पनि ठिक देख्नु पर्छ भन्ने जुन एउटा सिद्धान्त छ त्यो नै गलत हो। त्यही कारण मैले भने प्रत्येक व्यक्तिलाई राज्यले गरेको कानुन, राज्यको कुराहरूप्रति आफ्नो असहमति राख्ने अधिकार छ र त्यो असहमतिको आधारमा नै आज एउटा साङ्गीतिक माध्यमबाट मैले भने अहिलेको युवाहरू चाहिँ भाषण शासन अन्तर्वार्ता सुन्न उनी त्यति रुचाउँदैन। त्यस कारणले के अरे गेल्जन दोर्जीले एउटा साङ्गीतिक माध्यमबाट आम चाहिँ युवाहरूको चाहिँ नि के अरे लाई एउटा राम्रो सन्देश दिने एउटा चाहिँ ऱ्याप, आधुनिक सङ्गीतको ऱ्याप विधान कस्तो भने एकदम विद्रोह गर्ने। तपाईँ चाहिँ यो अमेरिकातिर हेर्नुहोस् त, यो काला हाम्रो अश्वेत चाहिँ युवाहरूले गाउने यो ऱ्यापमा असाध्य चाहिँ त्यो जातीय विभेदको विरुद्धका चाहिँ नाराहरू यस्तो चाहिँ जोसिलो नारा हुन्छ, त्यहाँ अहिले नै बुरुक्क उफ्रेर चाहिँ बन्दुक नै पड्काउँ जस्तो पनि खालको चाहिँ जोशी नै चाहिँ नारा आउँछन्। त्यो ऱ्याप विधान त्यो विद्रोहको चाहिँ एउटा स्वभाव हो। यसको मतलब दाइ पूर्ण समर्थन होइन। गेल्जन दोर्जीले त्यो ऱ्याप सङ्गीत मार्फत उठाएका विषयवस्तुहरूमा विमति राख्नुपर्ने कुनै कारण छैन। सिर्फ त्यहाँ एउटा शब्दावली छन्, यो देशका चाहिँ क्षेत्री बाहुनहरूलाई लखेट्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ, यसमा मेरो सहमति छैन। किन भनेदेखि यो नेपाल भनेको चाहिँ विभिन्न जात जाति मिलेर एउटा सद्भावपूर्ण चाहिँ समाज सद्भाव चाहिँ लिएर बसेको हो र यहाँ एकले अर्कालाई निश्चितको राजनीति गर्यो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यही कारणले नमान्नु होला, तर तपाईँले पनि कहिले कहिले मसँग अन्तर्वार्ता गर्दा पनि भन्नुभएको छ यो चुच्चे बाहुन छेत्रीले चाहिँ देश खायो भनेर त भन्नुभएको छ नि दाइले पनि। होइन, दुईवटा कुरा। मैले चाहिँ त्यो झापामा गोरु जोत्ने बाहुनले देश खायो मैले भनेको छुइनँ। यो श्रीमानको चाहिँ घोडाको पानी दुहेर खाएको बाहुनले देश बिगाऱ्यो भनेको छैन। मैले के भनेको छु, सिंहदरबारभित्र विभिन्न आन्दोलन, विभिन्न चाहिँ विद्रोह गरेर शासन सत्तामा पुग्ने प्रचण्ड जस्तो बाहुन, केपी ओली जस्तो बाहुन, रामचन्द्र पौडेल जस्तो शासकीय बाहुनहरू जो चाहिँ सिंहदरबारमा पुग्छन् अनि हामी माथि चाहिँ गएका सम्पूर्ण चाहिँ त्यो आन्दोलन क्रममा हाम्रा विभेदका कुरा उठाएर आन्दोलन सफल बनाउने, जनवादी क्रान्तिमा पनि हाम्रै कुरा उठ्ने, काङ्ग्रेसको चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलन पनि हाम्रै कुरा उठ्ने, तर शासन सत्तामा जब उनीहरू पुगे ती सबै कुराहरू बिर्सने ती नस्लवादी ब्राह्मण शासकहरूको मैले विरोध गरेको। मैले किमर्थ जुन झापामा गोरु जोत्ने बाहुनहरूको अथवा चाहिँ पितृसत्तात्मक राज्यको शोषणप्रति बाहुनहरूको विरुद्धमा यदि आङ्काजीले एक शब्द बोलेको छ भने म आजदेखि राजनीति गर्न म सन्यास छु, त्यो मैले कहिले पनि बोलेको छैन। यस्तो किसिमको गतिविधि गर्दाखेरि कति देशहरू, मुस्लिम देशहरूमा त उहाँलाई अहिलेसम्म फाँसी दिइसक्थ्यो होला। कसलाई? गेल्जन दोर्जी जस्ता व्यक्तिहरूलाई झन्डा जलाउँदाखेरि हेर्नु दाइ। अनि यस्तो किसिमका मुस्लिमले झन्डा जलाउँदा किन चाहिँ फाँसी दिन्छ भन्दाखेरि त्यो झन्डामा मुस्लिमहरूको होइन इस्लामिक चाहिँ के अरे धर्मावलम्बीहरूको आस्था सबले त्यो झन्डालाई बोकेको छ र के अरे पाकिस्तान अब हो। मैले भने जब सबैको चाहिँ आस्थाको केन्द्र भइसकेपछि त्यस्तो आस्थाको केन्द्रहरूमा के अरे प्रहार गऱ्यो भने सबैको मन दुख्छ अनि त्यहाँ अलिकति चाहिँ राज्य अलि निर्मम हुन्छ। हामीले त भन्यो झन्डा त हामी त के अरे नेपालकै भनेर मान्दैन। हिजो चाहिँ के राजतन्त्र हुँदाखेरि हामीलाई पढाएको थियो एउटै भाषा एउटै वेश प्राणभन्दा प्यारो छ भने, अहिले त्यो नारा हामीले घन लाउनुहोस् त गालामा लगा जसले त्यो नारा हामीलाई चाहिँ भन्न लाउँछ त्यसको त चड्कनले गालै फुटेर हामी दिन्छौँ नि। किनभने त्यो नारा त ठिक छ, राज्यले जे गर्यो त्यसमा हामी सहन्छौँ भने हामीले राज्यले लगाएको ऐन कानुन, राज्यले ल्याएको त्यो के अरे मुलुकको ऐन मैले भनिसके बा मैले भनेको विद्रोहीले के पाउँछ के पाउँदैन अध्ययन गरेर गर्ने होइन। विद्रोहीको स्वभाव के हो भन्दाखेरि जुन कुरा उसलाई उठाउनु उचित हुन्छ त्यो कुरा उठाइदिने हो, कानुनले वर्जित गरोस् या नगरोस् होइन। उसको चाहिँ एउटा स्वभाव। ठिक छ दाइले यो विषयलाई अब समर्थनै गर्नुभयो, यसलाई मैले यहीँ रोकेँ। यस्तै किसिमका गतिविधिलाई चाहिँ दाइ जस्तो अभियन्ताले एउटा नेताले चाहिँ सपोर्ट गरिदिँदाखेरि भोलि देशमा जाति हिंसा भड्केला अनि त्यसपछि एउटा देश चाहिँ बस्नै नमिल्ने खालको एउटा एकदम हिंस्रक गतिविधि हुँदै जाँदाखेरि एउटा बस्नै नमिल्ने खालको वातावरण बन्ला देशमा भन्ने लाग्दैन तपाईँलाई? अब एउटा बौद्ध धर्म मान्ने मान्छे त यहाँ समस्या के हो भन्दाखेरि रिग्जेन दोर्जीले 250 वर्षको योजना आदिवासी जनजातिको आन्दोलनको इतिहासमा असाध्यै नौलो शैलीले जुन प्रकारको हामीमाथि भएको विभेदको आवाज उठाएको छ त्यो आवाजले एउटा ठुलो राजनीतिक तरङ्ग पैदा भएको छ र यो विशेष गरेर नस्लवादी शासकहरू बसेको सिंहदरबार चाहिँ अहिले चाहिँ झन्डा 8 रेक्टर स्कुलको भूकम्प आएर हल्ल्या जस्तो भएको छ। किनभने यो चिजले त सबैजना के अरे मूलवासी आदिवासीले प्रभावित बनायो नि। सङ्गीतको माध्यमबाट पनि हाम्रो पीडा यति प्रभावकारी ढङ्गले उठाउन सक्दो रहेछ भन्ने चाहिँ सबलाई लागेको बेलामा अनि नस्लवादी शासकको सङ्कीर्ण विचार के भन्ने अब यो गेल्जन दोर्जीलाई
हामीले समयमै कारबाही गरेर जेल हालेन भने यस्तो ऱ्याप गीत गाउने यहाँ हजारौँ गेल्जेन दोर्जी जन्मन सक्छ। त्यस कारण अब भविष्यमा यस्तो खालको चाहिँ गीत सङ्गीतकारको जन्म हुन नदिनका लागि यो गेल्जेन दोर्जीलाई अब हामीले निमट्यान्न पार्नुपर्छ भनेर पूर्वाग्रही ढङ्गले आएको छ। यदि चाहिँ साँच्चै गेल्जेन दोर्जीलाई एउटा राष्ट्रिय झन्डा जलाएकोमा कारबाही गर्यो भने यो देशका प्रधानमन्त्रीले चाहिँ नेपालको चाहिँ राष्ट्रिय चाहिँ के नक्सा देशको नक्सालाई चाहिँ तपाईँको चाहिँ छुराले काटेर चाहिँ त्यो आन्द्राबुढी लुचेर खाएको जस्तो रगत खाएको जस्तो गरेर चाहिँ आफ्नो चाहिँ त्यो केक खाएर चाहिँ जन्मदिन मनाएको त्यो प्रधानमन्त्रीको हातमा हतकडी लाग्ने नलाग्ने यो देशका निरङ्कुश शासक ज्ञानेन्द्रले पनि आफ्नो जन्मदिन चाहिँ के अरे नेपालको झन्डा चाहिँ केकमा राखेर काटेर खाएको छ। त्यसलाई चाहिँ कारबाही हुने कि नहुने। हिजो मात्र खस कवि चाहिँ माधव प्रसाद घिमिरे मर्दाखेरि उसको लासमाथि चाहिँ किन राष्ट्रकवि भन्नु त्यो राष्ट्रकवि हुनाले सबैजना राष्ट्रमा बोल्ने भाषाको उसले कविता लेख्नु पर्यो। खस भाषामा कविता लेखेर म उसलाई राष्ट्रकवि मान्दछु, म मान्दैन। त्यही हो मेरो हाम्रो असहमति भनेको। त्यसको लासमाथि चाहिँ राष्ट्रिय झन्डा ओढाएर उसलाई जलाउन मिल्छ, उसलाई सम्मान गरेर एकछिन राष्ट्रिय झन्डा ओढाउ जलाउँदै निकाल्नु पर्दैन। तर त्यो झन्डा सायद त्यही कारण झन्डाको दुरुपयोग धेरै पटक चाहिँ भइसकेको छ। त्यही कारण यदि दुरुपयोग गरेर सभालाई कारबाही गर्छ भने गेल्जेन दोर्जी त्योबाट अछुतो हुन सक्दैन। तर चाहिँ यहाँ चाहिँ पहाडे ब्राह्मणहरूले अपराध गर्दाखेरि चाहिँ उसले उन्मुक्ति प्राप्त गर्ने अनि आदिवासी जनजातिले सानो अपराध गर्दै एउटा जघन्य अपराधको चाहिँ कारबाही हुन्छ भने यो खालको जघन्य अपराधको चाहिँ यदि यो विभेदकारी चाहिँ ऐन कानुन लागू हुन्छ भने यसको विरुद्धमा पनि यस्तो विभेदकारी न्यायालयको विरुद्धमा पनि भोलि विद्रोह उठ्न सक्छ। ओके दाइ, अब अन्य विषयमा कुरा गरौँ है। अङ्ग्रेजी दाइ, राष्ट्रिय झन्डा जलाउने गायक गेल्जेन दोर्जीलाई प्रशासनले कानुनको दायरामा ल्याएर जुन समात्यो यो स्वागत योग्य नै छ। वास्तवमा राष्ट्रिय झन्डा जलाउनु पाइँदैन। दाइले पनि अघि एउटा प्रसङ्ग उठाउनु भयो। तर यहाँ जुन अब नेपालको नक्सालाई प्रधानमन्त्रीले आफ्नो तेह्रथुम आफ्नो जन्मघरमा चाहिँ जुन उहाँले के काट्नुभयो र यहाँका नेताहरूले नेपालको नदी नालाहरू बेचेर खाए, जग्गा जमिनहरू बेचिरहेका छन्। यदि राष्ट्रघाती कामहरू गरिरहेका छन् कि त्यो भनेर साध्य छैन। र अहिले यहाँ एउटा बहसले विषय के आयो भने जुन एउटा जनजातिले गर्ने कुनै गल्ती र अन्य समुदायले गर्ने गल्तीमा अलिकति डिबेट देखिएको छ। जनजातिले देख्ने गल्तीले चाहिँ कारबाही गरिहाल्नु पर्ने, कानुनी कारबाहीमा ल्याइहाल्नु पर्ने, कसरी हुन्छ सकभर उसलाई चाहिँ निमिट्यानै पारिहाल्नु पर्ने र अलिकति ठुलो प्रशासन ठुलो ओहदामा भएको मान्छे र सानो तहका मान्छेले गर्ने जुन एउटा कानुनी एउटा दायरा पनि डिबेट देखिरहेको छ, विभेद देखिरहेको छ। के यो एउटा जनजातिलाई कुनै पनि गल्तीमा जनजातिलाई हेर्ने एउटा दृष्टिकोण र एउटा ठुलो र सानोमा एउटा जुन मानिसलाई हेर्ने दृष्टिकोणमा के फरक आएको हो त दाइ? यो अहिले किन एउटा यो बहसको विषय छ, यस विषयमा के भन्नुहुन्छ? एकदम सान्दर्भिक जने विषयवस्तुको जने प्रश्न गर्नुभयो। नम्बर 1 त यहाँ गल्ती कसले गर्यो? कानुन मानिसको वर्ण अनुसार कानुनको र कारबाहीको दायरा फरक हुन्छन्। अघि नै मैले भने सायद आज गेल्जेन दोर्जीको सट्टा कति कुनै अर्को चाहिँ पहाडे ब्राह्मण के अरे यो सङ्गीतकारले यो गीत गाइदिएको भए सायद राज्य यति निर्मम कारबाहीमा जाँदैन थियो होला। अब त्यस्तै गरेर चाहिँ अर्को उहाँले एउटा विभेद चाहिँ छ यहाँ कानुनको चाहिँ लागू गर्नेमा कारबाही गर्नेमा मानिसको वर्ण जात लिङ्ग हेरेर त्यसको चाहिँ नि इन्टेन्सिटी अथवा त्यसको चाहिँ गम्भीरता त्यसमा चाहिँ त्यो फरक अवश्य त्यो विभेद छ। र अब के अरे शेरबहादुर तामाङले थोरै बोल्न नजान्दाखेरि उसको मन्त्री पदबाट राजीनामा दिनुपर्ने, 70 अर्ब भ्रष्टाचार गर्ने ब्राह्मणवादी चाहिँ रक्षा मन्त्री र के भन्छ के अरे स्वास्थ्य मन्त्रीहरू र सञ्चार मन्त्रीहरू अहिले पनि माननीय मन्त्री चाहिँ खाइरहनु पर्ने यो खालको विभेद छँदैछ। त्यसको बाहेक यहाँ चाहिँ 2000-3000 चाहिँ नानी बालबच्चाको चाहिँ खर्च धान्न, पढाइको खर्च धान्न, पारिवारिक खर्च धान्नका लागि 2-3 हजार चाहिँ यसो काम गरे बापत चाहिँ एउटा पैसा लिँदाखेरि चाहिँ अख्तियार गरेर समात्ने अनि यो देशका चाहिँ 70 करोड चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ संसदीय दलबाट चाहिँ पारित भइसक्दा पनि त्यस्तो माथि आउन नठहराउने यो चाहिँ खालको विभेद चाहिँ निश्चित रूपमा छ। त्यसकारणले मैले भने नि एक त कानुन आफै विभेदकारी छ, त्यो माथि त्यो कानुन लगाउने कुरामा पनि राज्यहरू काहीँ न काहीँ चाहिँ मान्छेको वर्ण जात हेरेर त्यो प्रकारको तपाईँ हेर्नुहोस् न आज चाहिँ लिङ्गको आधारमा
आज निर्मला पन्तको हत्या भएको यति वर्ष भयो, सायद त्यो ठाउँमा एउटा पुरुषको त्यस्तो जग्गा नै चाहिँ हत्या भइदिएको भए आज अपराध चाहिँ यति बेला फेला पार्छ। एउटा चाहिँ के अरे एउटा विपन्न एउटा परिवारको चाहिँ होइन एउटा केटीमाथि बलात्कार हुँदाखेरि आज राज्य मौन बस्या छ होइन। अब आज चाहिँ तपाईँको चाहिँ त्यो रुकुम र चाहिँ जाजरकोटको चाहिँ घटना तपाईँ हेर्नुहोस् होइन, त्यहाँ आज चाहिँ हिजो त्यहाँ एउटा गाई त्यो के अरे भेरी नदीमा खसेको भए सायद आज चाहिँ प्रहरीको नाइट भिजन हेलिकप्टर गएर सेनाको नाइट भिजन हेलिकप्टर त्यो गाईको उद्धार गर्थ्यो होला होइन। तर त्यहाँ त्यत्रो मान्छे चाहिँ त्यो खोलामा चाहिँ मारेर फालेको छ, त्यसको उद्धार गर्न पनि लास मात्रै बाहिर निकाल्दा पनि झन्डै 7 दिनपछि त्यहाँ प्रहरी प्रशासन पुग्यो। त्यस कारणले राज्यको चाहिँ व्यवहार असाध्य चाहिँ जात वर्णको आधारमा विभेदकारी छ। कानुन त त्यसै विभेदकारी छ। फेरि त्यो राज्यले त्यो कानुन प्रयोग पनि त्यो खालको विभेदकारी नीति ल्याउँदाखेरि सिङ्गो चाहिँ उत्पीडित जाति समुदायमा एउटा नैराश्यता एउटा विद्रोह चाहिँ जागिराखेको छ। मैले भन्छु यो एउटा आगोको फिलङ्गो हो, यसलाई समयमा निमट्यान्न पार्यो भने यसलाई ठिक छ, यसलाई सम्बोधन गर्नुपर्छ। यदि यो आगो फिलङ्गोले यो मलाई सानो आगो फिलङ्गो यसले के गर्न सक्छ भनेर चाहिँ यसलाई चाहिँ सम्बोधन गर्नेतिर राज्य नलाग्ने हो भने यो आगोको फिलङ्गो भोलि ज्वाला बन्न सक्छ, जुन चाहिँ गृहयुद्ध र जातीय युद्धमा चाहिँ यो देश फस्न सक्छ। यसको पुरा जिम्मेवारी राज्यले लिनुपर्छ। किन भन्दाखेरि विद्रोहमा अघि नै मैले भने आफ्नो अधिकारको लागि विद्रोह गर्ने मान्छेले के चाहिँ कानुन सम्मत हो के चाहिँ गैर कानुन हो भन्ने कुरा उसले चाहिँ त्यो मतलब राख्दैन। उसले आफ्ना अधिकारको लागि होइन समयको माग अनुसार चाहिँ विद्रोहको स्तर र चाहिँ स्वरूप पनि परिवर्तन जाने। अहिले हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, भोलि चाहिँ धर्ना दिनुपर्ने होला, पर्सि बन्द गर्नुपर्ने होला, त्यसले पनि नमाने भने त मैले भने लातको बुथ बाताउँछ नै मान्दा त लात उठाउनै पर्छ। त्यस कारण अन्तिम चाहिँ के अरे विद्रोह भनेको त सशस्त्र युद्ध नै हो। त्यस कारणले त्यो अवस्थासम्म हाम्रो आन्दोलन नपुगोस् भन्ने चाहिँ चाहना र इच्छा र आकाङ्क्षा मेरो छ र म त्यही अनुसार राज्यलाई यो विभेदकारी चाहिँ कानुन विभेदकारी जुन शासन प्रणाली छ यसलाई तत्काल सम्बोधन गर्न र सम्पूर्ण जाने उत्पीडित जाति समुदायको मागलाई संविधान संशोधन गरेर चाहिँ सम्बोधन गर्नको लागि म आज तपाईँहरूको सञ्चार माध्यमबाट म विनम्र अनुरोध पनि गर्न चाहन्छु। अब हामी अन्य विषयमा अलिकति कुरा गरौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिँदैछ। अब उहाँको चाहिँ कार्यकाललाई फेरि कन्टिन्यू गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ अब सरकारको आधिकारिक धारणा अहिले आइसकेको अवस्था छैन। यस्तो अवस्थामा उहाँले गरेका कामहरू धेरै राम्रो भएको कारण जनताहरूले चाहिँ उहाँकै कन्टिन्युटी हुनुपर्छ भनिरहेका छन्। यसमा तपाईँको मत चाहिँ के छ त? मैले भनेको छु 18 घण्टा लोड सेडिङले आक्रान्त नेपाललाई यस्तो चाहिँ उज्यालोमय बनाउने ती महान सपुत चाहिँ कुलमान घिसिङ हो र कमसेकम कुलमान घिसिङ अर्को चाहिँ 10 वर्ष विद्युत प्राधिकरणको प्रमुख भएर बस्नुपर्छ। कुलमान घिसिङको विकल्प कुलमान घिसिङ हो, कुलमान घिसिङ हो, कुलमान घिसिङ हो, कुलमान घिसिङ हो। कुलमानको विकल्प अरू कुनै मान हुन सक्दैन। त्यसकारणले कमसेकम कुलमानले यो देशको चाहिँ के अरे विद्युतको चाहिँ जुन प्रकारको अभाव थियो होइन, उत्पादन र वितरणमा जुन प्रकारको असन्तुलन थियो त्यो पनि सबै कुरो चाहिँ मिलाइदिएको छ। त्यति मात्र होइन, कुलमानले विद्युत उत्पादन मा ठुलो चाहिँ के अरे उत्पादन क्षमतामा पनि ठुलो वृद्धि गरेको छ। अब हामीलाई के छ भने त्यो कुलमानको के अरे भनौँ न प्रयत्नमा जुन त्यो उत्पादित विद्युतहरू छन् त्यो तमाम चाहिँ के अरे चाहिँ विदेशमा अब हाम्रो छिमेकी राष्ट्र भारत मात्र नभएर चाहिँ तपाईँ होला बङ्गलादेश होला, पाकिस्तान होला, मालदिप्स होला, अन्य चाहिँ भूभागसम्म हाम्रो त्यो चाहिँ के अरे उत्पादित विद्युतलाई चाहिँ बिक्री गरेर त्यसबाट चाहिँ हाम्रो चाहिँ राष्ट्रलाई चाहिँ धान्न सक्ने चाहिँ के अरे आर्थिक चाहिँ हामीले आर्जन गर्नुपर्छ। त्यस कारणले कमसेकम कुलमानको त्यो सपना होइन नेपालमा उत्पादित विद्युतलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने जुन कुलमानको एउटा चाहिँ सुनौलो सपना छ त्यो साकार पार्नको लागि कुलमान घिसिङलाई अहिले पनि सबैको चाहना छ कुलमान घिसिङलाई विद्युत प्राधिकरणको के अरे प्रमुख बनाएर राख्नुपर्छन्। तर बिचौलियाहरूले करोडौँ रुपियाँको चलखेल गरेर चाहिँ इन्भर्टरका चाहिँ व्यापारीहरूको चाहिँ के भन्छ जेनेरेटरका व्यापारीहरूको चाहिँ पैसा खाएर यदि चलखेल गरेर कुलमान घिसिङलाई कदम कदाचित प्राधिकरणबाट हटाएर यो देशमा 1 घण्टा मात्र लोड सेडिङ भओस् अनि ती इन्भर्टर पसलहरू ती जेनेरेटर पसलहरू अनि कुलमानको ठाउँमा आउने विद्युत प्राधिकरणको प्रमुखको घर खोजेर जनताले जलाउने छन्। किनभने जनता अहिले असाध्य चाहिँ के अरे सचेत भइसकेको छ। त्यस कारणले यो खालको चाहिँ काम राज्यले चाहिँ त्यो चुनौती चाहिँ फेस गर्न तयारी छन् भने कुलमानको विकल्प सोच्नु पर्यो र कुलमानको विकल्प अहिलेलाई हामी नसोचौँ। किनभने कुलमान
हिजो अस्ति मात्र मैले भेटेको चाहिँ एकदम मानसिक रूपले उहाँ स्वस्थ हुनुहुन्छ, उहाँ अहिले पनि एकदम चाहिँ जोसिलो हुनुहुन्छ। यदि कदम कदाचित होइन 100मा 100% कुलमानलाई अब राख्न सक्ने चाहिँ प्राविधिक रूपले अवस्था छैन भन्नुहुन्छ भने मेरो त प्रश्न के हो भन्दाखेरि जनताले तिरस्कार गरेर पटक पटक हराएको वामदेव गौतमलाई यो देशको प्रधानमन्त्री बनाउन नेपालको संविधान समेत चाहिँ संशोधन गर्न तयारी हुने सत्ता पक्षले विद्युत प्राधिकरणको नियमावली चाहिँ चेन्ज गरेर कुलमानलाई अर्को 10 वर्ष नियुक्ति दिन के चिजले रोक्छ भन्नुहोस् न, होइन? त्यस कारणले बरु प्राधिकरणको नियमावली निर्देशिका के छ त्यसलाई चेन्ज गरेर भने कुलमानलाई अर्को चाहिँ अवधि चाहिँ बढाउनु पर्छ भन्ने मेरो माग हो। र कदम कदाचित यी सबै कुरो सम्भव छैन भने नेपालको राष्ट्रपतिले होइन एउटा चाहिँ समाजसेवी राष्ट्रसेवकबाट एउटा माननीयमा मनोनित चाहिँ समानुपातिक मनोनित गर्न पाउँछन्, उसलाई चाहिँ माननीयमा मनोनित गरेर पनि त्यो चाहिँ उसलाई चाहिँ ऊर्जा मन्त्री बनाउनु पर्यो। त्यो पनि यदि कार्यकारी निर्देशक विद्युत प्राधिकरणको नहुने हो कुलमान भने, कुलमान घिसिङ यदि नहुने हो भने उहाँलाई चाहिँ ऊर्जा मन्त्री बनाउनुपर्छ भन्नुभयो हो। माननीयमा मनोनित ऊर्जा मन्त्री बनाउनु पर्यो। ल ऊर्जा मन्त्री बनाउनु त्यो कोटा चाहिँ अहिले सम्भव छैन, किनभने के अरे युवराज खतिवटा अर्थमन्त्री त्यो खाइराखेको छ, उसले उसको कोटा चाहिँ खोसेर कुलमानलाई दिनु सक्दैन भन्यो भने हामी चुनौती दिन्छौँ कि हाम्रा एमाले काङ्ग्रेसभित्र भएका कुनै जनजातिहरूले होइन आफ्नो समानुपातिक माननीय पद छोड्नेछन् र त्यो ठाउँमा कुलमान ल्याउने ग्यारेन्टी गर्छन्। त्यो पद छोडेर भयो भने कुलमानलाई माननीय बनाएर यो देशको ऊर्जा मन्त्री बनाउने सरकारले ग्यारेन्टी गर्छ भने कुलमानको लागि एक सिट खाली गर्नको लागि हामीले प्रयास गर्नेछौँ। छोडाउनलाई तपाईँ प्रयत्न गर्नु एकदम हाम्रो बिचमा आन्तरिक रूपमा यो प्रयत्न रहन्छ। हिजो चाहिँ तपाईँलाई थाहा छ माधव नेपाललाई प्रधानमन्त्री बनाउनलाई एउटा नेवारको छोरालाई जबरजस्ती राजीनामा दिएर उसलाई उसको ठाउँमा माननीय बनाएर यो देशको प्रधानमन्त्री बनाएको होइन त। अब कुलमानले चाहिँ जस्तो एउटा चाहिँ 3 करोड नेपाली जनताको एउटा आस्था एउटा सपना एउटा चाहिँ हिरोलाई यो देशको प्रधानमन्त्री बनाउन त कुनै न कुनै जनजाति त्यो त्याग त देखाउला नि त। अवश्य पनि उहाँको यो अहिले सरकारले यो निषेधाज्ञाहरू बियड लकडाउनहरू जारी गरिरहेको छ होइन। यो अहिलेको देशको यो लकडाउन कोभिड-19 को प्रभावले गर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नु भएको छ? सरकारले यो कोरोना महामारी त्यस्तै गरेर जो बाढी पहिरो यी सबै प्राकृतिक विपदहरूको चाहिँ व्यवस्थापन सरकारले सही ढङ्गले गर्न सकेन। हामीले भन्यौँ यस्तो राष्ट्रिय सङ्कटहरू सत्ता पक्षले मात्रै गरेर हुन्न, यसमा त सबै राजनीतिक दलहरूको एउटा राष्ट्रिय संयन्त्र निर्माण गरौँ र यसलाई अगाडि बढाउँ भनेर चाहिँ हामीले सुरुदेखि प्रस्ताव राखेको। अतिक्रमित भूमि फर्काउनलाई पनि एउटा राष्ट्रिय संयन्त्र निर्माण गरौँ, कोरोनासँग लड्नका लागि बाढी पहिरोसँग लड्नका लागि। त्यति मात्र भएन, अब कोरोनाको कारण धराशायी बनेको उद्योगहरूको उद्धारको लागि विदेशबाट आएका चाहिँ हाम्रा बेरोजगारी युवाहरूको व्यवस्थापनको लागि एउटा चाहिँ राष्ट्रिय चाहिँ कार्यदल बनाऊँ भन्ने हामीले राखेको हौँ। अब नेपालको सबै चिजहरू उल्टो हुन्छन्। अब हामीले भन्यौँ हिजो चाहिँ नेपालमा कोरोना नेपालमा जन्मेको रोग होइन, यो कोरोना विदेशबाट आयातित देश हो। त्यस कारणले कोरोना महामारी फैलाउँदै हामीले के भनेको थियौँ भन्दाखेरि नेपालको सीमा क्षेत्रहरू सिल गर्न पर्यो र नेपाल आउन चाहने विदेशीहरू होस् चाहे त्यो नेपालीहरू होस् उसलाई सीमा क्षेत्रमा उसको PCR टेस्ट र उनीहरूलाई क्वारेन्टाइनको व्यवस्था गरेर अनि त्यसपछि उनीहरू नेपालमा भित्राउनु पर्यो र नेपालमा भित्र आएपछि परिवारको आइसोलेसन वार्डमा बस्नु पर्यो। त्यसो गरेको भए कोरोना सङ्क्रमण फैलाउने थिएन। अब नेपालको सरकार कस्तो खालको चाहिँ भनौँ न क्रूर एउटा चाहिँ व्यवस्थापन गर्यो भने सिराहामा कोरोना फैलेको देख्यो, सोलुखुम्बु मुस्ताङ र बजाङ बाजुर बन्द गर्यो। त्यसको के अर्थ छ? जहाँ कोरोना फैल्यो त्यही हो। अब सरकारले बिचमा फेरि एउटा वैज्ञानिक पद्धतिमा सरकार सहमत भएको थियो कि जुन क्षेत्रमा वडा तहमा होला त्यो गाविस तहमा होला त्यो एउटा सानो चाहिँ के अरे सानो टोल तहमा होला जहाँ कोरोना सङ्क्रमित छ त्यो ठाउँको मान्छे सिल गरे त्यहाँ बन्दी बनाएर राख्ने होइन। सिल गरेपछि त त्यो एरियाभित्र भएको सबै मानिसलाई सरकारी अस्पतालमा लगेर उसको चाहिँ PCR टेस्ट गर्नु पर्यो। सङ्क्रमित छ भने तुरुन्त उपचारमा पठाउनु पर्यो, सङ्क्रमित छैन भने त्यो सिल खुला गरेर उनीहरूलाई फेरि त्यहाँ फ्रिली हिँडुल गर्न दिनु पर्यो। र जहाँ कोरोना सङ्क्रमित छैनन् ग्रिन जोनहरू छन् त्यहाँ चाहिँ नयाँ प्रवेशीहरूलाई तुरुन्त प्रतिबन्ध लगाउनु पर्यो अथवा यदि प्रवेश गराउनु पर्यो त्यहाँ पनि परीक्षण। अब के अरे नेताहरूको चाहिँ कोरोना परीक्षणको लागि घर घरमा एम्बुलेन्स पठाएर डाक्टर पठाएर परीक्षण गर्ने। अनि मलाई कोरोना लाग्यो म सङ्क्रमित भए मेरो उपचार गर्नु पर्यो भन्दाखेरि डाक्टरमा जाऊ फलानाबाट फलाना जाऊ गर्दा गर्दै त्यो मान्छे 4-5 हस्पिटल बन्द त्यही सडकमा मऱ्यो भन्नुहोस् न। यो यस्तो खालको अवस्था आक्रान्त अवस्था निश्चित रूपमा यस्तो चाहिँ देशमा प्राकृतिक चाहिँ सङ्कट होइन कोरोना महामारी लगायत चाहिँ यो के अरे बाढी पहिरो हुँदाखेरि सत्ता पक्ष के गरिरहेछन् भन्दाखेरि आफ्नो कुर्सीको खेलमा आफ्नो ध्यान आकर्षित, यो नैतिकतालाई दिने कुरा हो।
होइन। अनि स्वास्थ्य सामग्री खरिदमा चाहिँ अरबौँको भ्रष्टाचार। आज बिहान मात्र मैले कि स्वास्थ्य के अरे कोरोना महामारीको व्यवस्थापनको लागि 10 अर्ब 12 अर्ब खर्च गरेको हिसाब आज देखाएको छ अर्थमन्त्रीले। हजुर 13 अर्ब। तपाईँ भन्नुहोस् त त्यस्तो खालको चाहिँ एउटा चाहिँ सर्पले टोक्ने चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने ठाउँमा पिसिआरको एउटा मेसिन नभएको ठाउँमा 13-14 अर्ब चाहिँ पैसा कहाँ खर्च भयो? त्यो त जनताको अगाडि सार्वजनिक चाहिँ के भन्छ सुनाइ हुनु पऱ्यो नि होइन। जनता मर्दाखेरि कात्रो किन्दाखेरि कात्रोमा भ्रष्टाचार गर्ने, प्रेस सेक्युरिटी प्रेस खरिद गर्दा के अरे भ्रष्टाचार गर्ने, स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गर्ने, सैनिक चाहिँ सामग्री खरिद गर्दा भ्रष्टाचार गर्ने, यो चाहिँ एकदम भ्रष्ट यो चाहिँ के भने यो नैतिकताविहीन यस्ता चाहिँ शासकहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ जनताले कुनै दिन चाहिँ टुटखेलमा लगेर जुनाउनुपर्छ भन्ने म चाहन्छु। समग्रमा भन्नुपर्दा सरकारले जुन किसिमको काम गरिरहेको छ त्यसमा चाहिँ चित्त बुझा छैन दाइको, यही भन्नु पर्यो। त्यो असाध्य प्रभावकारी विहीन छन्। हामीले भन्यौँ केपी ओलीलाई कि उसलाई एउटा चिन्ता के छ भने काङ्ग्रेस लगायत अन्य चाहिँ विपक्षी नेताहरूलाई यो चाहिँ संयन्त्रमा राख्यो भने भोलि मैले मात्रै पाउने श्रेय चाहिँ खत्तम हुन्छ कि भन्यो। अब केपी ओलीले मात्र त्यो के अरे भारतको अतिक्रमण भूमि फर्काउन सक्दैन। हामीले भन्यो एउटा सर्वदलीय संयन्त्र बनाऊ, सर्वदलीय संयन्त्र बनाऊ। भारतको अगाडि पनि ल हामी पार्टी त यो के अरे चाहिँ आफ्नो भूमि फर्काउनमा हामी एक ढिक्क छौँ भन्ने सन्देश त त्यसले दिन्थ्यो नि र भारतले पनि एउटा नैतिक दबाब पुग्थ्यो नि। त्यस कारण कोरोनादेखि यी सबै कुराको व्यवस्थापनका लागि अब अर्को महामारी के हुन्छन् भने विदेशबाट आउन आँटेका 30-35 लाख युवाहरूलाई अब केपीले कसरी व्यवस्थापन गर्छ होइन। त्यस कारणले केपीले एउटा आफ्नो राजनीतिक पूर्वाग्रही राखेर त्यो श्रेय आफैले मात्रै पाउनुपर्छ, अरू कसैले चाहिँ पाउनुहुन्न भन्ने ढङ्गले जुन प्रकारका चाहिँ यो व्यवस्थापनमा जुन प्रकारको सङ्कीर्णता देखायो त्योले नै यो दुर्घटना निम्ताको। हिजो चाहिँ ल कतिवटा देशमा के भयो, हाम्रामा 9वटा मान्छे मऱ्यो भन्थ्यो, अहिले मर्नेको सङ्ख्या कति पुग्यो? हिजो मात्रै होइन। अनि अब चाहिँ के अरे सङ्क्रमितको सङ्ख्या नाग्दैछ। अब त बुझ्यो नि, नक्कली मेसिन ल्याएर टेस्ट गरेकोले कोरोना नदेखाउने रहेछन्। सकली कोरोनालाई नक्कली मेसिनले ल्याएपछि त्यो कोरोना पनि देखेर सङ्ख्या पनि घट्यो। अनि टेस्टको धारा चाहिँ खालि चाहिँ के अरे सिंहदरबारका चाहिँ मन्त्रीहरू नाता गोता र उसको कार्यकर्ताको वरिपरि राखेपछि त जनतालाई कोरोना लाग्यो भने थाहा नपाउने रहेछन्। त्यस कारणले यो कोरोनाको सङ्ख्या किन कम रह्यो भन्ने कुरामा सबै कुरा चाहिँ प्रष्ट जनताको अगाडि छर्लङ्ग भएको छ। हस् दाइ, एकदमै अमूल्य समय दिनुभयो। अमूल्य समय र समाजको लागि तपाईँलाई धेरै धन्यवाद दाइ। यस्तो प्रतिकूल अवस्थामा पनि निवाससम्म आएर मेरो जुन विचारहरू लिने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँको सञ्चार माध्यम प्राविधिक मित्रलाई मेरो अन्तर्वार्ता हेर्न लाखौँ लाख चाहिँ सबैजना दर्शकहरूलाई सङ्घीय अभिवादन, जय मातृभूमि भन्न चाहन्छु।